नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। कोरोना भाइरसबाट मुलुकभर मृत्यु हुनेको सङ्ख्या 146 पुगेको छ। सरकारका अनुसार यो भनेको 0.5% मात्र हो, तर 5 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो 2 महिनामै यो सङ्ख्या 100 नागेको हो। अझ भदौ 1 गतेदेखि आजसम्मको तथ्याङ्क हेर्ने हो भने कोरोनाबाट 39 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमण मुक्त भई घर फर्कनेको सङ्ख्या घटिरहँदा मृत्युको मिटर बढ्नु नै अवस्था भयावह उन्मुख छ भन्ने प्रश्न हुन्छ। हुन त यो रोगको औषधि पत्ता लागेको छैन, त्यसैले पनि यो मृत्यु मिटरलाई रोक्ने कुनै उपाय छैन। अब सरकारले औषधि र खोपको जोहो गर्ने बेला भइसकेको छ। संसारका धेरै मुलुकहरूले आफ्ना मुलुकका जनतालाई कोभिड-19 को खोप दिलाउने तयारीमा लागिसकेका छन्। अब सरकारले पनि यसतर्फ कूटनीतिक रूपमा छलफललाई अघि बढाउन आवश्यक छ र नागरिकले पनि यो भयावह अवस्थालाई रोक्न आफ्नो तर्फबाट हरेक तरकिब अपनाउन आवश्यक छ। मास्कको प्रयोग, सामाजिक दूरी पालना गरिएन भने सरकारले सधैँ निषेधाज्ञा लागू गर्दैमा यो नियन्त्रणमा आउने छैन। अब प्राइम टाइम न्युजका हेडलाइन्स। उपत्यकामा 216 सहित 24 घण्टामा 634 कोरोना संक्रमित थपिए। देशभर संक्रमितको संख्या 31,000 नाग्यो। मृतक 146 पुगे। भदौ 16बाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने सरकारको निर्णय पर्याप्त गृह कार्य नहुँदा अन्यल। विदेशमा अल्पत्र नेपालीलाई सरकारी खर्चमै उद्धार गर्न काङ्ग्रेसको आग्रह। नेकपामा देखिएको विवाद समाधान गर्न गठित कार्यदलले बुझायो प्रतिवेदन। विवाद समाधानका लागि महाधिवेशन नै उपयुक्त भएको निष्कर्ष। प्युठानमा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बनेन। बिमा रकम तिरे पनि उपचारमा सुविधा नपाएको स्थानीयको गुनासो। औषधिको कमी, गरिब जनताहरूले नखाई जम्मा गरेको स्वास्थ्य बिमाले। रामेछापको खाडादेवी गाउँपालिकामा वन फडानी तीव्र। गाउँपालिकाबाटै भयो 50 रोपनी भन्दा बढी क्षेत्रफलमा वन फडानी। राष्ट्रिय ढुकुटी सिक्दै दिएर त्यहाँपछि माथि भवन के अरे बुद्धको भवन बस पार्क बनाउने भनेर त्यहाँ पनि हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 146 पुगेको छ। पछिल्लो 24 घण्टामा 9 जनाको कोरोनाबाट मृत्यु भएसँगै सङ्ख्या 146 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुनसरीका 2 जना, पर्साका 3 जना, मकवानपुर, सिराहा र भक्तपुरमा 1 जनाको ज्यान गएको छ। मन्त्रालयका अनुसार सुनसरीमा 6 वर्षीय बालिका, 67 वर्षीय पुरुष, पर्सामा 61 वर्षीय पुरुष, 58 वर्षीय पुरुष, 48 वर्षीय पुरुष, बारामा 58 वर्षीय, सिराहामा 68 वर्षीय पुरुष, मकवानपुरमा 56 वर्षीय पुरुष, भक्तपुरमा 73 वर्षीय पुरुषको मृत्यु भएको हो। पर्साको बहुदरमाई नगरपालिकाको डकैला बहुअरीका 61 वर्षीय पुरुषको शनिबार बिहान मृत्यु भएको हो। गण्डक बहुअरी स्थित वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पतालमा उपचारका क्रममा उनको बिहान 7:10 मृत्यु भएको उपचारमा संलग्न चिकित्सकले जानकारी दिए। मुटुदम र उच्च रक्तचापका बिरामी रहेका उनमा निमोनियाको पनि समस्या देखिएपछि साउन 31 गते वीरगञ्जको अली अर्थोडमा सेन्टरमा लगेर भर्ना गरिएको थियो। यसअघि शुक्रबार राति पनि वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पतालमै अर्का 1 सङ्क्रमितको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 26 सुगौली गाउँका 58 वर्षीय पुरुषको शुक्रबार राति 8 बजे मृत्यु भएको हो। मृगौला र मधुमेहका रोगी रहेका ती पुरुषमा खोकी र श्वास प्रश्वासमा समस्या भएपछि भदौ 4 गते वीरगञ्जकै तराई हस्पिटलमा लगेर भर्ना गरिएको थियो। यो सँगै पर्सामा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 35 पुगेको छ।
साउन यता मात्रै 31 जनाको मृत्यु भएको हो। वीरगञ्जमा अहिलेसम्म कोरोनाका कारण मृत्यु भएका मध्ये पर्साका 27, बाराका 5 र रौतहटका 2 जना रहेका छन्। यता चितवनमा उपचारका क्रममा मृत्यु भएका हेटौडाका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। भदौ 3 गते निमोनिया भएर भरतपुरको पुरानो मेडिकल कलेजमा उपचारका लागि पुगेका 75 वर्षीय एक वृद्धको बिहिबार राति उपचारको क्रममा मृत्यु भएको थियो। उपचारका लागि आए लगतै उनको स्वाब सङ्कलन गरी चितवन मेडिकल कलेजमा परीक्षणका लागि पठाइएको थियो। स्वाब परीक्षण गर्दा उनमा पोजिटिभ देखिएको थियो। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत धरान 15 का 67 वर्षीय सङ्क्रमितको मृत्यु भएको छ। उनलाई सङ्क्रमण भएको 27 साउनमा पुष्टि भएको थियो। त्यस यता धरानमा उपचाररत उनको शुक्रबार प्लाज्मा थेरापी गरिएको थियो। त्यसबाहेक भक्तपुरमा र सिराहामा समेत मृत्यु भएको बताइएको छ। यता नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 31,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,519 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 634 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको हो। नेपालमा अहिले 12,621 जना सक्रिय सङ्क्रमित छन्। मन्त्रालयका अनुसार प्रदेशको 1 अन्तर्गत इलाममा 1 जना, झापामा 17 जना, भोजपुरमा 3 जना, मोरङमा 52 जना, सङ्खुवा सभामा 1 जना र सुनसरीमा 31 जनामा सङ्क्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 3 जना, पर्सामा 59, बारामा 10, महोत्तरीमा 1, रौतहटमा 2, सप्तरीमा 3, सर्लाहीमा 1, सिरहामा 35 जनामा सङ्क्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 160, काभ्रेमा 3, चितवनमा 27, दोलखामा 4, धादिङमा 2, नुवाकोटमा 2, भक्तपुरमा 50, मकवानपुरमा 32, ललितपुरमा 6 र सिन्धुलीमा 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 16 जना, तनहुँमा 2, नवलपरासी पूर्वमा 3, बागलुङ र स्याङ्जामा 1 जनामा सङ्क्रमण देखिएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 15 जना, नवलपरासी पश्चिममा 1, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 28, रूपन्देहीमा 23 र रोल्पामा 1 जनामा सङ्क्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको जुम्लामा 2 जना, सल्यानमा 6 र सुर्खेतमा 2 जनामा सङ्क्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कैलालीमा 14, डडेलधुरा र डोटीमा 1 जनामा सङ्क्रमण देखिएको छ। शुक्रबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 3,096 जना सङ्क्रमित छन्। यसमध्ये काठमाडौँमा 2,453, ललितपुरमा 358 जना र भक्तपुरमा 245 जना रहेका छन्। त्यस्तै हालसम्म 11,658 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 12,621 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 136 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 18,350 पुगेको छ भने देशभर 5,92,418 जनाको PCR विधिबाट परीक्षण भएको छ। समुदायमा कोरोना फैलिएपछि मोरङ जिल्ला प्रशासन कार्यालयले शुक्रबार राति 12 बजेबाट निषेधाज्ञा लगाएको छ। निषेधाज्ञा पूर्ण रूपमा पालना भएको छ। अत्यावश्यक काम बाहेक कोही पनि सडकमा निस्किएका छैनन्। अहिलेसम्म मोरङमा 1,297 जना सङ्क्रमित छन् भने 13 जनाको मृत्यु भइसकेको छ। मोरङका केही स्थानीय पालिकाहरूमा निषेधाज्ञा जारी गरेको छ। गए राति 12 बजेदेखि सुरु गरेको निषेधाज्ञा पूर्ण रूपले पालना भएको पाइन्छ। म यति बेला विराटनगर महानगरपालिकाको मुख्य बजारमा छु। यहाँका स्थानीयहरूले पनि यो निषेधाज्ञालाई स्वागत गरेका छन्। दिन प्रतिदिन बढ्दै गएको सङ्क्रमितहरूको सङ्ख्या र मृत्यु दरले गर्दाखेरि यो निषेधाज्ञा अलिक अगाडि नै लगाउनु पर्थ्यो। ढिलो भए पनि निषेधाज्ञा लगाएकोमा यहाँका स्थानीयहरूले खुसी व्यक्त गरेका छन्। विराटनगरमा जुन बढ्दो कोरोनाको जुन सङ्ख्या छ त्यसले गर्दा चाहिँ यो जुन अलि लकडाउन गरेको यो जुन कर्फ्यू लगाएको त्यो चाहिँ धेरै नै राम्रो हो। हाम्रो जनताको लागि राम्रो हो, सबैको लागि राम्रो हो, सेफ्टीको लागि। लकडाउन हुँदाखेरि त्यही लकडाउनै भएको राम्रो हुन्थ्यो। खोले भए धेरै महामारी भयो क्या, धेरै खोले महामारी भयो। त्यो खोले पनि मान्छे नचितिँदाखेरि यो निषेधाज्ञा लाग्यो राम्रै हुन्थ्यो। आफ्नै लागि आफ्नो घरमा बस्नुहोस्, लकडाउनमा
आफ्नो जान बचाउनुहोस्। मोरङका विभिन्न 4वटा पालिकाहरूमा जिल्ला प्रशासन कार्यालय मोरङले निषेधाज्ञा जारी गरेको छ। ती 4वटा पालिकाहरूमा सङ्क्रमितको सङ्ख्या अत्याधिक बढेका कारणले गर्दाखेरि र दिनौँ जस्तो सङ्क्रमित बढ्ने र मृत्यु हुने दर बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालयले यो सङ्क्रमित रोगलाई चाहिँ नियन्त्रण गर्नको लागि निषेधाज्ञा जारी गरेको जानकारी दिएको छ। सङ्क्रमण अलिकति बढी समुदायमा गयो र त्यसलाई चाहिँ कम, यसको हाम्रो मुख्य ध्येय भनेको चाहिँ त्यसको ब्रेकअप टुटाउने भन्ने नै हो। त्यहाँ सङ्ख्यालाई कम गर्दै जान सक्यो। अब चाहिँ यो फैलिँदै छैन है भन्ने भयो भने त्यसले सहज रूपमा दिन्छ। अब त्यसपछि गर्नुपर्छ। तर अहिलेको अवस्था भनेको हो नि त हामीले 3 हप्ता लगाइसक्यौँ। पहिलो 15 दिन लगायौँ, फेरि 1 हप्ता लगायौँ। महानगरपालिकाले घोषणा गरेर लकडाउन गर्यो र अबको यो 1 हप्ता जब 5 दिन हामीले घोषणा गरेका छौँ। अब यसमा जिल्ला प्रमुख जिल्लाधिकारीको हैसियतले अब जिल्ला प्रशासन कार्यालय त हाम्रो जिल्ला सुरक्षा समितिबाट हामीले निर्णय गरेका छौँ। यसरी निषेधाज्ञा जारी भएपछि विराटनगरमा र निषेधाज्ञा जारी भएका स्थानहरूमा सवारी साधनहरू चलेका छैनन्। अति आवश्यकका बाहेक अन्य सवारी साधनहरूलाई रोक लगाइएको छ। प्रहरी कार्यालय मोरङले सुरक्षा व्यवस्था पनि कडा बनाएको छ। विभिन्न चोकहरूमा खटिएका सुरक्षाकर्मीहरूले बाहिर निस्केका स्थानीयहरूलाई सम्झाइ बुझाइ फर्काउने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। शुक्रबार 11 जनाको मृत्यु भयो भने आज मात्रै 9 जनाले ज्यान गुमाए। यो सँगै देशभर मृत्यु हुनेको सङ्ख्या 146 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो भनेको 0.5% हो। तर भदौ यता मात्रै मृत्यु हुनेको सङ्ख्या 39 पुगेको छ। तर सरकारले दिने मृत्युको सूचना भने सस्तो मात्र नभई सङ्कुचित हुँदै गएको छ। एक रिपोर्ट। शनिबार 9 जना सहित देशभर कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 146 पुगेको छ। पछिल्लो 24 घण्टामा सुनसरीमा 6 वर्षीय बालिका, पर्सामा 3 जना, बारामा 1, सिराहामा 1, मकवानपुरमा 1 र भक्तपुरमा 1 गरी 9 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको विवरण। भदौ 5 गते सुनसरीमा 6 वर्षीय बालक र 1 पुरुष, पर्सामा 3 जना, बारामा 1, सिराहामा 1, मकवानपुरमा 1 र भक्तपुरमा 1 गरी 9 जना। भदौ 4 गते मोरङ, पर्सा, सप्तरी, बारा, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानमा गरी 11 जिल्लाका 1-1 जना। भदौ 3 गते काठमाडौँकी 1 महिला, मकवानपुरका 1 पुरुष, सप्तरीका 1 पुरुष, पर्सामा 1 महिला र 2 पुरुष गरी 6 जनाको मृत्यु। भदौ 2 गते काठमाडौँ र बर्दियामा 1-1 जना, मोरङ, भक्तपुर, चितवन र सुनसरीका 1-1 जना गरी 6 जनाको मृत्यु। भदौ 1 गते काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके, कास्कीका 1-1 जना, तनहुकी 1 महिला सहित 7 जनाको मृत्यु। यो तथ्याङ्क अनुसार भदौ 1 देखि 5 गतेसम्ममा कोरोनाबाट 39 जनाले ज्यान गुमाएका छन्। अर्थात् औसतमा हरेक दिन 7 जनाको मृत्यु भइरहेको छ। प्रादेशिक विवरण अनुसार प्रदेश 1 मा 15 जना, प्रदेश 2 मा 62 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 7 जना, प्रदेश 5 मा 21 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना। यो तथ्याङ्कले नै प्रष्ट गर्छ कि प्रदेश 2 र बागमती प्रदेशमा सबैभन्दा धेरै सङ्क्रमितको मृत्यु भइरहेको छ। तर कोरोनाका कारण मृत्यु हुनेमा दीर्घरोगी र ज्येष्ठ नागरिक मात्र छैनन्। युवा र यसअघि कुनै समस्या नै नदेखिएका व्यक्तिको पनि कोरोना सङ्क्रमणका कारण मृत्यु भइरहेको छ। त्यसैले अब कोरोनाबाट जोगिन आफै सजग हुनुको विकल्प छैन र सरकारले पनि मृत्यु हुने दर घटाउनेतर्फ सोच्नुपर्ने बेला आएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या बढेको छ। निकुञ्ज नजिकको सामुदायिक वनमा समेत बाघ देखिन थालेका छन्। बसोबास क्षेत्रमा पनि बाघ आउन थालेपछि गोलरिया नगरपालिका दिपेन्द्र नगरकोटका स्थानीयहरू आतंकित बनेका छन्। दर्शकहरू, यति बेला हामी गुलेरियाको दिपेन्द्र नगर टोलमा छौँ, जहाँका मानिसहरू यति बेला आतंकित भएका छन्। प्रकृतिले धनी देश नेपालमा धेरै चिजका सुविधाहरू पनि छन्। बर्दिया जिल्लामा उसो त बर्दिया राष्ट्रिय निकुञ्जभित्र दिनानुदिन बाघको सङ्ख्या बढिरहेको छ। अहिले स्थानीयका सामुदायिक वनहरूमा समेत बाघ देखिन थालेपछि स्थानीयहरू तर्सित भएका छन्। यो जुन तपाईँ पृष्ठभूमिमा देखिराख्नु भएको छ, यो सन्तोषी सामुदायिक वन अन्तर्गत पर्ने सामुदायिक वन हो, जहाँ दैनिक जसो बाघहरू
आउने गरेका छन्। बाघहरू बस्तीमा प्रवेश गर्दा स्थानीयहरूको भागाभाग समेत हुने गरेको छ। उनीहरूले पटक पटक जिल्ला प्रशासन लगायत सम्बन्धित निकायमा जानकारी त गराएका छन्, तर त्यसलाई नियन्त्रण गर्ने र त्यसबाट स्थानीयहरूलाई जोगाउन कुनै पनि किसिमको पहल नभएको स्थानीयहरूले गुनासो गरेका छन्। बस्ती छ, जङ्गल पनि बाक्लो छ। अब यहाँ बेला बेलामा बाघ नजिकमा आएर कराएको सुनिन्छ। रातिमा गाउँ बस्तीतिर बाघ आएर यहाँ पालेका बाख्राहरू लिएको छ, कुकुरहरू मारेको छ। अब आजसम्म मानवीय क्षति चाहिँ भएको छैन, तर मानवीय क्षतिको पनि हामीलाई डर लागिरहेको अवस्था छ अहिले। अब यस्तो सम्बन्धमा हामीले प्रशासनमा पनि जानकारी गराएको हो। प्रशासनमा पटक पटक जानकारी गराउँदाखेरि पनि आजसम्म कुनै किसिमको सुनवाई भएको देखिँदैन। जङ्गल बाक्लो छ, असुरक्षित महसुस गरेका छौँ। जनताहरू सबै असुरक्षित छन्। नजिकमा जङ्गलको किनारामा घरहरू छन्। बाघ बेलुका कराउने होइन, अब कराउने यो जङ्गलको छेउछेउमा आउने हुनाले मान्छेहरू अलिकति स्थानीयहरू त्रसित छन्, डराएका छन् होइन। अब अस्ति नै चितुवा आएर 2-4वटा बाख्रा पनि लयो। चितुवाहरू बाघहरू आउने क्रम छँदैछ, यहाँ भइरहन्छ। अनि अस्ति त्यो अगाडि पनि तलतिर पनि बाघ कराएर बिहानैदेखि 4:30 बजीतिरदेखि अनि मान्छेहरू चाहिँ रातभरि जागेर दिनभरि जागेर बसेर भाँडा बजाउने ठाउँमा हल्ला गर्ने, बाघ भागोस् भनेर त्यसरी गरिरहेको थिएँ। जङ्गलको कारणले गर्दाखेरि यहाँ वन्यजन्तु कारणले अलिकति समस्या चाहिँ भइरहेको छ। अब यसको लागि सम्बन्धित निकायले ती वन्यजन्तुहरूको उचित व्यवस्थापन गरिदिएका खण्डमा अहिले जुन तरिकाले गाउँ समाजका मान्छेहरू त्राई भएर बसिरहनु परेको छ, यो जङ्गलको किनारका मान्छेहरू, त्यो पर्नु पर्दैन थियो। पछिल्लो समय घर छेउमै बाघहरू आउन थालेपछि यति बेला दिपेन्द्रनगर टोलवासीहरू रातभरि जागराम समेत बस्न थालेका छन्। सामान्य अवस्थामा बाघ गाउँमा पसे उनीहरू थाल ठटाएर ड्रम बजाएर बाघलाई भगाउने गर्छन्, तर भोलिका दिनमा कसरी बाघलाई नियन्त्रणमा गर्ने हो या बाघलाई यहाँबाट भगाउने हो भन्ने कुरामा उनीहरू समेत अन्यल देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दै गर्दा सरकारले भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। नियमित उडानका लागि सरकारले पर्याप्त गृह कार्य नगर्दा सरकारी निकायहरू नै अन्यलमा परेका छन्। गत चैत 11 गते लकडाउन भएपछि देखि नै नियमित रूपमा अन्तर्राष्ट्रिय उडान बन्द छ। एक रिपोर्ट। सरकारले भदौ 16 गतेदेखि नियमित उडान गर्ने भने तापनि नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढेपछि सरकारको निर्णयले अन्यल बढाएको हो। गत बिहिबार मन्त्री परिषदको बैठकले भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडान भर्ने निर्णय गरे पनि उडानको मोडालिटी नै तयार नभएकाले नागरिक उड्डयन प्राधिकरण, नेपाल एयरलाइन्स सम्बद्ध निकायहरू अन्यलमा परेका हुन्। अन्तर्राष्ट्रिय उडानको के कसरी सुचारू गर्ने भन्ने विषयमा उड्डयन सम्बद्ध निकायहरू नै अन्यलमा रहेको एक अधिकारीले बताए। सरकारले नियमित उडान, उद्धार वा चार्टर गर्ने भन्ने विषयमै अन्यल रहेको नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले बताए। सरकारले दैनिक 500 नेपाली नागरिकलाई ल्याउने भनेको छ। पछिल्लो पटक नेपाल एयरलाइन्सले विभिन्न देशमा 95 पटक रेस्क्यु उडान गरिसकेको छ। सरकारले PCR परीक्षण हुँदै आएका देशहरूमा नियमित अन्तर्राष्ट्रिय उडान सुरु गर्ने भनेको छ। उडानमा नेपाली नागरिक, कूटनीतिक नियोगका कर्मचारीहरू आउन सक्ने बताइएको छ। नेपाल फर्कन चाहनेले 72 घण्टाभित्र PCR टेस्ट गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने सरकारले निर्णय गरेको छ। नियमित उडान सुचारू हुने मुलुकबाट नेपाल आउने यात्रुले पनि एक साताका लागि होटल क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा गएका र अलपत्र परेका नेपालीलाई होटलमा बस्नुपर्दा महँगो पर्नेछ। PCR परीक्षण गरी नतिजा नेगेटिभ आएपछि मात्र यात्रुहरू आफ्नो गन्तव्यतर्फ जान पाउने बताइएको छ। कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरण गर्नका लागि स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै नेपाल अवतरण भएका यात्रुले 7 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था सरकारले लागू गरेको हो। PCR परीक्षण सहज नरहेका मुलुकबाट नेपाल फर्किन चाहनेले भने सम्बन्धित देशमा रहेको कूटनीतिक नियोग नेपाली दूतावासको सिफारिस लिएर चार्टर्ड उडान प्रयोग गर्नुपर्ने सरकारको निर्णय छ। विदेशबाट फर्किने नेपाली नागरिकले पालना गर्नुपर्ने विषय पनि अन्यलमा रहेको छ। विदेशबाट फर्कने नेपाली नागरिकले होटलहरूमा क्वारेन्टिनका लागि दैनिक 1800 देखि 9000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। विदेशमा अलपत्र नेपालीलाई सरकारी खर्चमै उद्धार गर्न कांग्रेसले सरकारको ध्यान आकर्षण गराएको छ।
आज विज्ञप्ति जारी गर्दै कांग्रेसले गत असार 1 गते सर्वोच्च अदालतले समेत वैदेशिक रोजगारीमा गएर अप्ठ्यारोमा परि नेपाल आउन चाहेका नेपाली नागरिकलाई सरकारी कोषबाटै उद्धार गर्न आदेश जारी गरेको भन्दै सरकारी खर्चमै उद्धार गर्न माग गरेको हो। 6 महिनादेखि बेरोजगार भएर बसेका खाडीका श्रमिकलाई चार्टर फ्लाइटको महँगो टिकट खरिद गर भन्नु न्यायोचित नभएको समेत कांग्रेसको तर्क छ। वैदेशिक रोजगारीमा गएका र अप्ठ्यारोमा परेकालाई नेपालीलाई स्नेह र सहाराको हात दिनु राज्यको दायित्व भएको भन्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा उद्धार गर्न उल्लेख गरिएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले एक दिनमा 3 वटा मात्रै उद्धार फ्लाइटको अनुमति दिएको र भदौ 16बाट सुरु गर्ने भनिएको उडान मार्फत पनि समस्यामा परेका नेपालीहरू नेपाल आउन महिनौं लाग्ने भन्दै कांग्रेसले पीडामा रहेका नेपालीको पीडा सरकारले नबुझेको आरोप लगाएको छ। रोजगारी गुमाएका बेतलबी विधा पाएका र बेखर्ची बनिसकेका श्रमिकलाई कल्याण कोषको रकम मार्फत हवाई टिकट व्यवस्था गरेर निशुल्क उद्धार गर्न कांग्रेसले सरकार समक्ष पुनः माग गरेको छ। कांग्रेसले विदेशमा रोजगारीमा रहेका नेपालीलाई सङ्कटमा उद्धार गरी मातृभूमिको कर्तव्य आत्मसात गर्न समेत अपील गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद मिलाउन गठन गरिएको कार्यदलले आफ्नो प्रतिवेदन अध्यक्षद्वयलाई बुझाएको छ। नेकपा कार्यदलले आज साँझ अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको हो। अध्यक्षद्वयले प्रतिवेदनको अध्ययन गरेपछि सचिवालयमा पेश गर्ने र सचिवालयले अनुमोदन गर्ने बताइएको छ। प्रतिवेदनमा प्रधानमन्त्रीको राजीनामाको मागलाई थाती राख्ने, सैद्धान्तिक तथा अन्य विवादलाई महाधिवेशनले टुङ्गो लगाउने लगायत सुझाव रहेको छ। यस्तै प्रतिवेदनमा सैद्धान्तिक तथा विवादित विषय महाधिवेशनबाट टुङ्गो लगाउने, चैतमा महाधिवेशन गर्ने गरी कार्यतालिका तय गर्ने सुझाव पनि कार्यदलले दिएको नेताहरूले बताएका छन्। यस्तै अध्यक्षद्वयको कार्यविभाजनको प्रस्ताव पनि गरिएको छ। अध्यक्ष ओलीले सरकारको काममा ध्यान दिने र अर्का अध्यक्ष दाहाल पार्टीको काममा सक्रिय बन्ने, संसदीय मन्त्री परिषदका सदस्यहरू हेरफेर तथा प्रदेश मुख्यमन्त्रीहरू आवश्यकता अनुसार फेरबदल गर्ने प्रस्ताव पनि रहेको बताइएको छ। कोरोना संक्रमणको अवस्था सहज भएपछि केन्द्रीय समितिको बैठक आह्वान गर्ने प्रस्ताव पनि गरिएको छ। विवाद समाधान कार्यदलमा विष्णु पौडेल, भीम रावल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, पम्फा भुसाल र जनार्दन शर्मा रहनु भएको थियो। कार्यदल गत साउन 30 गते गठन गरिएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। पहाडी जिल्लाका नागरिकलाई लक्षित गरी बिमा सुरु गरिएको भए पनि प्रभावकारी बनाउन नसकेको स्थानीयले गुनासो गरेका छन्। 3500 तिरेर 5 जना परिवारले 1 लाखसम्मको उपचार पाउनुपर्ने भए पनि त्यो नपाएको अधिकांशको भनाइ छ। एक रिपोर्ट। प्युठानमा लागू भएको स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। सरकारले पहाडी जिल्लाका जनतालाई सहज रूपमा स्वास्थ्य सेवा दिन बिमा कार्यक्रम लागू गरे पनि स्थानीय स्तरमा पुग्न सकेको छैन। बिमा गरेका स्थानीयले समेत सहज रूपमा उपचार पाएका छैनन्। 3500 को बिमा गरेर 5 जना परिवारले 1 लाखसम्मको उपचार छुट पाउने व्यवस्था भए पनि नपाएको स्थानीयको गुनासो छ। जिल्लामा पाउने सुविधाहरूमा पनि अब अलिकति औषधिको कमी, गरिब जनताहरूले नखाई जम्मा गरेको स्वास्थ्य बिमाले टाइममा औषधि ल्याइदिने, अहिले त्यो अलिकता समयमा औषधि नआएर जनताहरू अलिकता निराश भएको जस्तो छ। 2072 सालबाट सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम अहिले 53 जिल्लामा लागू भइसकेको छ। प्युठानमा पनि 40,000 जनाले स्वास्थ्य बिमा गराएका छन्, तर स्वास्थ्य सेवा भने पाएका छैनन्। तर स्वास्थ्य बिमा कार्यक्रम प्रमुख बसन्त लामिछानेले भने बिमा गराएका सबैले उपचार पाइरहेको दावी गरेका छन्। पछिल्लो आर्थिक वर्ष 2076-77 मा प्युठान जिल्लामा 4778 घरधुरीका 9035 जना महिला सदस्य र 7169 जना
पुरुष सदस्य गरी जम्मा 16,205 जना चाहिँ बिमा कार्यक्रममा आबद्ध हुनुभयो। स्वास्थ्य बिमा कार्यक्रम निर्देशिका अनुसार 1118 प्रकारका औषधि निशुल्क पाउने व्यवस्था छ। तर बजेट अभाव र विकटताका कारण समयमै औषधि नपुग्ने समस्या रहेको खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्रको उल्टै गुनासो छ। स्वास्थ्य बिमाबाट हामीले जति पनि औषधिहरू उपलब्ध गराउनुपर्ने हो त्यो औषधिहरू चाहिँ हामीले चाहिँ समयमा चाहिँ भुक्तानी हुन नपाएको कारणले अथवा माथिबाट समयमै भुक्तानी नगरेको कारणले गर्दाखेरि कति केसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले जति सक्छौँ त्यति चाहिँ हामीले औषधिहरू चाहिँ उपलब्ध गराउन नसकेको अवस्था पनि छ। स्वास्थ्य बिमा कार्यक्रमको सेवा प्युठान अस्पताल, खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्र, भिग्री प्राथमिक स्वास्थ्य केन्द्र गरी 3वटा स्वास्थ्य संस्थाले सेवा दिएका छन्। तर उक्त सेवा प्रभावकारी नहुँदा स्वास्थ्य बिमा सेवाग्राहीहरू महँगो शुल्क तिरेर अन्य जिल्लामा उपचार गराउन बाध्य छन्। प्युठानबाट टिभी जर्नलिस्ट लोकेन्द्र सुनारको रिपोर्ट। कोरोना संक्रमणले मुलुकलाई गाँच्दै लगेपछि अस्पताल र आइसोलेसन बेडको अभाव हुन थालेको छ। सिन्धुलीमा पनि समुदाय स्तरमै संक्रमण फैलिएपछि संक्रमितहरूले उपचारका लागि आइसोलेसन बेड नपाउने अवस्था सृजना भएको छ। तर प्रदेश सरकार, राजनैतिक दल र नागरिक समाजको सक्रियतामा जिल्लामा अहिले 50 बेडको आइसोलेसन अस्पताल निर्माण सुरु गरिएको छ। एक रिपोर्ट। सिन्धुलीको कमलामाई नगरपालिका 6 स्थित शिवनगरमा 3 करोड 36 लाख रुपैयाँको लागतमा आइसोलेसन अस्पताल निर्माण थालिएको हो। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयको 97 लाख रुपैयाँ र स्थानीय तह सामाजिक सङ्घ संस्था र व्यक्तिहरूको सहयोगमा अस्पताल निर्माण थालिएको हो। समुदाय स्तरमै संक्रमण फैलिएका कारण आइसोलेसन कक्षको अभाव हुन थालेपछि सहयोग जुटाएरै भए पनि निर्माण कार्य सुरु गरिएको हो। कोरोना संक्रमित सङ्ख्या सिन्धुलीमा बढ्दै गयो र कोरोना पोजिटिभ पनि समुदाय लेभलमा देखिन थाल्यो। त्यस कारणले गर्दा हामीले अलिक उच्च सतर्कता अपनाउनु निम्ति र आइसोलेसन कक्ष हामीसँग नभएको हुनाले हामीले छोटो समयमा आइसोलेसन कक्ष निर्माण गर्ने योजना बनायौँ र काम सुरु गऱ्यौँ र हामीले यसको 20 दिनभित्र यो काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। पछिल्लो समय जिल्लामा एकै पटक दर्जनौं संख्यामा कोरोना संक्रमितहरू भेटिन थालेका छन्। संक्रमणले समुदायलाई गाँच्दै जान थालेपछि संक्रमितहरूले आइसोलेसन बेड नपाउने अवस्था छ। त्यसैले पनि अस्पताल निर्माणमा सक्रियता देखाइएको हो। संक्रमितको सहज उपचारका लागि भेन्टिलेटर, आइसियु सहितको सुविधा सम्पन्न अस्पताल बन्नेछ। व्यक्तिले व्यक्तिमा साझा भएको हुनाले टाढा रहेर मात्रै भौतिक दूरी कायम गरेर मात्रै हामीले चाहिँ यो सफलता प्राप्त गर्न सक्छौँ। तसर्थ चाहिँ यो सामूहिक लडाइँ हो। यो सामूहिक लडाइँ लड्न सकेनौँ, सामूहिक प्रयत्न गर्न सकेनौँ भने हामीले भोलि सडकमै हामीले मृत्युवरण गर्नुपर्ने अवस्था हुनसक्छ। अहिले संक्रमण बढेपछि जिल्लाका सबैजसो स्थानीय तहले लकडाउन र सटडाउन गरेका छन्। जिल्ला सदरमुकामको कमलामाई नगरपालिकाले 9 गतेसम्म लकडाउन नै गरेको छ। हालसम्म जिल्लामा 41 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 12 जनाले कोरोनामाथि विजय प्राप्त गरेका छन्। हालसम्म जिल्लामा 43 वटा आइसोलेसन र 492 वटा क्वारेन्टिन बेड उपलब्ध छन्। सिन्धुलीबाट टिभी जर्नलिस्ट राजन परियारको रिपोर्ट। वन मासिँदा प्राकृतिक प्रकोप बढ्छन्। बाढी, पहिरो जस्ता प्रकोप कम गर्न पनि वन जोगाउनु पर्ने आवश्यकता रहन्छ। तर रामेछापको खाडादेवी गाउँपालिकामा वन फडानी तीव्र बनेको छ, त्यो पनि स्थानीय पालिकाकै स्वार्थमा। एक रिपोर्ट। रामेछापको खाडादेवी गाउँपालिकामा तीव्र रूपमा वन फडानी हुन थालेको छ। विभिन्न वाहनामा स्थानीय पालिकाकै निर्देशनमा वन फडानी भएको पाइएको छ। जनप्रतिनिधिहरूले आफ्नो स्वार्थका लागि कतै खेल मैदान त कतै अस्पताल निर्माणका नाममा 50 रोपनी वन फडानी गरेको स्थानीयले आरोप लगाएका छन्। सामुदायिक वन उपभोक्ता समितिलाई जबरजस्ती निर्णय गर्न लगाएर रुख काटिएको स्थानीय बताउँछन्। अब यहाँ अहिले उतापट्टि तपाईँको हस्पिटल खारेको छ। अब त्यहाँ 50 लाख चाहिँ तपाईँको त्यहाँ चाहिँ खर्च गराइदिएर बजेट सिधै दिएर राष्ट्रियको ढुकुटी सिधै दिएर त्यहाँपछि माथि भवन के अरे बुद्धको भवन बस पार्क बनाउने भनेर त्यहाँ पनि 20 रोपनी जग्गाले चाहिँ त्यहाँ नि 50 लाख रुपियाँ पैसा त्यहाँ सरकार। गाउँपालिकाले 25 सयको अस्पताल निर्माणका लागि गाउँपालिका 6 को लक्ष्मण साइवरी वनको 40 रोपनी जग्गा कब्जा गरेको स्थानीयको आरोप छ। तर अस्पताल पनि निर्माण भएन। यता अस्पताल निर्माणकै नाममा सुलीथुम्का सामुदायिक वनको करिब 10 रोपनी वन फडानी भएको छ। पहिला उहाँ अब गाउँपालिका त्यहीँ बस्ने हो। गाउँपालिकामा अनि हस्पिटल पनि त्यहीँ राख्ने र चाहिने सम्राटहरू सबै त्यहीँ राख्नुपर्ने भएको हुनाले
यो जग्गा दिनु पऱ्यो, तपाईँहरूले पनि अलिक पास गरेर। अब जग्गा त हाम्रै मातहतमा छ गाउँपालिकाको, तर जग्गा तपाईँहरू पनि पास गरेर दिनु मिल्दैन, देखित गरेर दिनुपर्ने हुन्छ मेन्टेन गरेर भन्ने कुरा गरेर उहाँले 40 रुपियाँ जग्गा लिए। गाउँपालिकाले स्थानीयको निजी जग्गा पनि हडपेको पीडितहरू बताउँछन्। वनले दिएको जग्गा पनि सार्वजनिक अब जग्गा मिलाएर दिँदाखेरि किन जग्गा नपुग भने सार्वजनिक जग्गा हामीले चाप्न सक्छौँ भन्ने हिसाबले नै हामीले यसरी मिलाएर दिए हो। वन उपभोक्ता समितिको निर्णयले वनको जग्गा अन्य निकायलाई भोग चलन गर्न दिन नमिल्ने जिल्ला वन कार्यालय रामेछापले बताएको छ। संघीय सरकारको निर्णय बिना वनको जग्गा हस्तान्तरण गर्ने अधिकार स्थानीय सरकारलाई पनि नहुने कार्यालयको भनाइ छ। हाल रहेको गाउँपालिकाको कार्यालय पनि वनकै जमिनमा निर्माण गरिएको छ, तर यता स्थानीय सरकारले पालिकाभित्रको वनको जग्गा भोग चलनको लागि अनुमति लिइरहनु नपर्ने खाडादेवी गाउँपालिकाको भनाइरहेको छ। हुन त अनुमति नलिएर नि हामी सरकारको उसमा रहेको चाहिँ हामी जङ्गल फाड्ने होइन, अब त्यो यो चाहिँ सामुदायिक उसमा थियो, उहाँहरूलाई त्यो भनेको होइन। अब अहिले त्यस्तो कुरा गर्नु होला। गाउँपालिकालाई आवश्यक पर्ने संरचना निर्माणका लागि स्थानीयले 15 रोपनी जग्गा पास गरेर दिए पनि पालिकाले भने वनको जग्गा हडपेर भवन निर्माण गरेको हो। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। पछिल्लो समय भोजपुरमा स्थानीय उत्पादनले बजार पाउन थालेको छ। कोरोना संक्रमणका कारण भारतबाट आयातित तरकारी बन्द भएपछि स्थानीय उत्पादनले मूल्य पाएको हो। आफूले उत्पादन गरेको तरकारी तथा फलफुलले मूल्य पाएपछि किसानहरू खुसी भएका छन्। एक रिपोर्ट। भोजपुरमा कोरोना संक्रमण रोक्न लगाइएको लकडाउनका कारण स्थानीय कृषि उपजले बजार पाएको छ। तराई र भारतबाट आयात हुँदै आएको तरकारी तथा फलफुल बन्द भएपछि स्थानीय उपजले बजार पाएको हो। यसअघि तराई र भारतबाट आयातित कृषि उपजका कारण बिक्री नभएका खाद्य वस्तु अहिले धमाधम बिक्री हुन थालेपछि किसानहरू खुसी भएका छन्। साथै उपभोक्ताहरूले समेत विषादी मुक्त तरकारी उपभोग गर्न पाएका छन्। लकडाउनको कारणले गर्दा यहाँ हामीले उत्पादन गरेका तरकारीहरू चाहिँ हामीले बेच्न पाएका छौँ। जबकि लकडाउनको कारणले उता इन्डियाबाट सागसब्जी नआएको अवस्थामा हामीले राम्ररी बिक्री गर्न पाएका छौँ र यो हाम्रो एकदमै अर्ग्यानिक तरकारी हो। विशुद्ध अर्ग्यानिक छन्। यहाँ कुनै पनि चिजहरूमा त्यसरी विषादीहरू प्रयोग गरिएको छैन, अन्यथा मलहरूको प्रयोग गरिएको छैन। यहाँको पहाडको चिसो हावापानीमा उत्पादन भएका यी तरकारीहरू एकदम शुद्ध र स्वास्थ्यको लागि एकदम उपयुक्त भएको कारणले गर्दा यहाँको बजारलाई नि यहाँको उत्पादनलाई नि बढी जोड दिनुपर्छ। अहिले स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयले बाहिरबाट आयातित हुने कुनै पनि सामग्री जिल्ला भित्रिन दिएका छैनन्। साथै स्थानीय उत्पादनको बजारीकरणमा सहजता प्रदान गरिदिएकाले पनि स्थानीय कृषि उपजले बजार पाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो समय कोरोना लकडाउनको अवस्था चाहिँ अलिकति खुकुलो हुँदै गएर सरकारले चाहिँ लकडाउनलाई चाहिँ अन्त्य गर्यो। त्यसपछि फेरि बाहिरी जिल्लाहरूबाट उत्पादन हामीले गरेको छ। हाम्रो जिल्ला आत्मनिर्भर जिल्ला छैन। खाद्यान्नका सन्दर्भहरू अन्य जिल्लाबाट हामीले ल्याउनै पर्छ। आन्तरिक उत्पादनलाई प्राथमिकता दिनुपर्छ भन्यौँ हामीले। आन्तरिक उत्पादन जो तरकारीहरू थियो हामीले लोकल उत्पादनलाई प्राथमिकता दिएर बाहिरबाट चाहिँ तरकारीहरू नल्याउने भन्ने हामीले निर्णय गरेका थियौँ। स्थानीय उत्पादनले बजार पाएसँगै उत्साहित हुँदै कतिपय युवाहरू कृषि पेसामा समेत होमिएका छन्। कृषि उपजको बजार व्यवस्थापनका लागि सम्बन्धित निकायले अझ बढी चासो दिने हो भने भोजपुरलाई कृषिमा आत्मनिर्भर बनाउने प्रतिबद्धता किसानहरूको छ। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। रामेछापको मन्थलीमा बनाउन लागिएको तरकारी तथा फलफुल चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको छ। 4 करोडमा निर्माण सुरु गरिएको आयोजनामा गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयले आरोप लगाएका छन्। एक रिपोर्ट। तरकारी तथा फलफुल भण्डार निर्माण हुन लागेको चिस्यान केन्द्रमा कम गुणस्तरको सामग्री प्रयोग भएका छन्। कमिसनको खेलमा चिस्यान केन्द्रमा कमसल सामग्री प्रयोग भएकाले भत्किएको स्थानीयको गुनासो छ। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड गरी 7 करोडमा चिस्यान केन्द्र निर्माण गर्ने सम्झौता भएको थियो। फुको माटोमा ढलान हालिएको कारणले गर्दा सामान्य वर्षाको पानीले पनि यो ठाउँ भासिन गएको छ। पानी हालेर गलाउनु पर्थ्यो पुरेको ठाउँ, माटो बस्थ्यो, अनि मेसिन लाएर त्यसलाई थिचेपछि मात्र ढलान हालेको भए हुन्थ्यो। अब यी सबै प्रक्रिया नगरेको हुनाले ठाउँ ठाउँमा
खाल्टा परेका छन्। बागमती प्रदेश र मन्थली नगरपालिकाको कार्यालयको समन्वयमा बनेको चिस्यान केन्द्रको हालत यो छ भनिसकेपछि यसको लापरवाहीको हिसाब गर्ने हो भने कुनै सीमै छैन। विकास निर्माणसँग सम्बन्धित कुनै पनि निर्माण आयोजना परियोजनाहरूको लागत बजेट, निर्माण अवधि, निर्माण हुने संरचनाको विषय खुलाएर सूचना पार्टीमा राख्नुपर्ने हुन्छ। तर 7 करोडको लागतमा निर्माण भइरहेको आयोजनामा सूचना पार्टी समेत राखिएको छैन। भवनको टाइबिम माटोमाथि नै राखिएकाले संरचना भत्किएको स्थानीयको आरोप छ। कुनै पनि ढलान गर्दाखेरि 4 इन्च 5 इन्च चाहिन्छ भन्छ, यहाँ हाफ इन्च जम्मा ढलान छ। अहिले सामान्य मन्थली जस्तो ठाउँमा सामान्य वर्षाले नै पुरै भाँसिएको छ, वाल भाँसिएको छ, टाइबिम छैन, माटोमाथि टाइबिम राखिएको छ। र यहाँ यो कुन कम्पनी हो, यो चाहिँ कहिलेबाट सुरु भएर कहिलेसम्म सक्ने हो, एउटा बोर्डसम्म राखिएको छैन। इजी इन्फा प्रालीले चिस्यान केन्द्रको भवन निर्माणको जिम्मा पाएको थियो। निर्माण गुणस्तरहीन भएकाले अहिले संरचना पूर्ण रूपमा भत्काएर एस्टिमेट अनुसार काम नभएको स्थानीयको भनाइ छ। त्यसलाई भत्काएर पुरै यहाँ सोलिङ गरेर हाम्रो इस्टिमेटमा भएको इस्टिमेट अनुसार ढलान गरिसकेपछि मात्र यहाँभन्दा माथिको काम अघि बढाउन दिन्छौँ। नभएदेखि समुदायको तर्फबाट हामी आफू मर्न तयार छौँ, तर यो कामलाई अघि बढाउन यसै गरी बदमासी गरेर अघि बढाउन चाहिँ हामी दिँदैनौँ। चिस्यान केन्द्र निर्माणको जिम्मा पाएका निर्माण व्यवसायी उत्तम पौडेलले भवनको पर्खाल भाँसिनु र ढलान भत्किनुमा प्राविधिक समस्या भएको स्वीकार गरेका छन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। नेपालगञ्ज उपमहानगरपालिकामा 2 महिनाभित्र हाइमास्ट लाइट जडान हुने भएको छ। उपमहानगरपालिकालाई झिलिमिली सहरको रूपमा विकास गर्ने उद्देश्यले हाइमास्ट लाइट जडान हुने भएको हो। 2 महिनाभित्र काम गर्ने गरी पूर्व शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले हाइमास्ट लाइटको शिलान्यास गर्नुभयो। कार्यक्रममा पूर्व मन्त्री इस्तियाक राईले आफू मन्त्री हुँदा नेपालगञ्जमा हाइमास्ट बत्ती जडान गर्ने आयोजनाका लागि बजेट विनियोजन गरेको जानकारी दिनुभयो। विकास मन्त्री हुँदै 4वटा चाहिँ यो हाइमास्ट लाइटको प्याकेजको 52वटा 13 त्यहाँ 39वटा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाभित्र र 13वटा कोहलपुर नगरपालिकाभित्र चाहिँ यो कार्यक्रम स्वीकृत भई चाहिँ आह्वान प्रक्रियामा टेन्डर आह्वान प्रक्रियामा 76 साल असाढ 31 गते गएको। अघिल्लो वर्षको बजेटमै ठेक्का भए पनि कोरोनाका कारण ठेक्काको म्याद 6 महिना थपेर धमाधम काम भइरहेको छ। नेपालगञ्जमा 39वटा र कोहलपुरमा 13वटा स्थानमा हाइमास्ट जडान गर्ने आयोजना अघि सारिएको थियो। अब बिजनेस न्युज। वैदेशिक रोजगारीमा गएका र अलपत्र परेका नेपालीलाई स्वदेश फर्किएपछि होटलको क्वारेन्टिनमा बस्नुपर्दा महँगो शुल्क बुझाउनु पर्ने भएको हो। सरकारले व्यवस्था गर्न लागेको चार्टर उडानबाट फर्किने कामदारले विदेशबाटै होटल बुक गर्नुपर्ने हुन्छ। विदेशमा रोजगारी गुमाएर र अप्ठ्यारो परेर फर्किने कामदारले महँगो होटलमा क्वारेन्टिन बस्न नसक्ने हुँदा उनीहरूलाई सरकारले ध्यान दिनुपर्ने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जनाएको छ। सरकारले कोभिड-19 संक्रमणको जोखिम न्यून गर्नका लागि स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै नेपाल अवतरण भएका यात्रुले 7 दिन अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने व्यवस्था गरेको छ। विदेशमा दुःख पाएर र अलपत्र परेका नेपाली कामदारले महँगो होटलमा पैसा तिरेर बस्न नसक्ने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णु गैरेले बताए। होम क्वारेन्टाइनमा बस्नु छ अनि पुनः फेरि पिसिआर गर्न नजिकको क्षेत्रमा पिसिआर गर्नु छ। उहाँहरूले त्यो गर्न सक्यो भने उहाँहरूको खर्च कम हुन्छ। जो नै खर्च छैन नेपाल सरकारले जो ल्याउन खोजिरहेको छ, जुन कोषको पैसा अवधारणा जुन हामीले अगाडि सारेका छौँ, त्यो कसको लागि भन्दा भिक्टिमको लागि हो। अब त्यो भिक्टिम यहीँ आएर पनि भिक्टिम हुन्छ भने त्यो चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ कि भन्ने हाम्रो व्यवसाय हाम्रो सङ्घको जो मान्यता हो। त्यो चाहिँ वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा भएको 6 अर्ब रुपैयाँ अलपत्र परेका कामदारको उद्धारमा खर्च गर्नुपर्नेमा अध्यक्ष गैरेले जोड दिए। विदेशमा अलपत्र परेका नेपालीको उद्धार गर्न ढिलो भएको र विदेश स्थित दूतावासको भूमिका निष्क्रिय रहेको गुनासो सङ्घको छ। सरकारले स्वदेश फर्किएकाहरूले होटलहरूमा क्वारेन्टिनका लागि दैनिक 1800 देखि 9000 रुपैयाँ शुल्क निर्धारण गरेको जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमका खेलाडीको कोरोना बिमा गरेको छ। क्यानले खेलाडीसँगै कीर्तिपुरस्थित पृथ्वी मैदानका 16, मुलपानी क्रिकेट मैदानका 6 र क्यान कार्यालयमा कार्यरत 6 कर्मचारी गरी 51 जनाको कोरोना बिमा गरेको हो। यस्तै दोस्रो चरणमा महिला खेलाडीको कोरोना बिमा गरिने क्यानले जनाएको छ। त्यसका लागि क्यानले महिला खेलाडीको आवश्यक कागजात जुटाउन समेत सुरु गरेको छ। कोरोनाका कारण लामो समयबाट क्रिकेट खेलाडीहरूले प्रशिक्षण गर्न पाएका छैनन्। क्यानले भदौ 1 गतेबाट गर्ने भनिएको राष्ट्रिय टिमको प्रशिक्षण समेत स्थगित गरिसकेको छ। त्यस्तै कोरोना सङ्क्रमण बढेपछि राष्ट्रिय खेलकुद परिषद राखे पनि सम्पूर्ण खेलकुद गतिविधि अनिश्चितकालका लागि बन्द गरेको छ। भारतको राजीव गान्धी खेल रत्न पुरस्कारबाट 5 खेलाडीहरूलाई सम्मान गरिने भएको छ। भारतको खेल मन्त्रालयले देशको सर्वोच्च खेलकुद पुरस्कारबाट 5 खेलाडीलाई सम्मान गर्ने निर्णयलाई अनुमोदन गरेको छ। सम्मानित हुने खेलाडीहरूमा क्रिकेटर रोहित शर्मा, पारा एथलिट मारियम्पन्टी, टेबल टेनिस खेलाडी मनिका बत्रा, कुस्तीका विनेश फोगाट र हकीका रानी रामपाल रहेका छन्। खेल रत्न पुरस्कार पाउने रोहित चौथो क्रिकेटर हुनेछन्। यसअघि सचिन तेन्दुलकर, महेन्द्र सिंह धोनी र विराट कोहलीले यो पुरस्कार हात पारिसकेका छन्। तेन्दुलकर भारतीय खेल क्षेत्रको सबैभन्दा सम्मानित पुरस्कार खेल रत्न पाउने पहिलो क्रिकेटर हुन्। उनले सन् 1998 यो पुरस्कार पाएका थिए। त्यसपछि धोनीले 2007 र 2018 विराट कोहलीले यो पुरस्कार प्राप्त गरेका थिए। कोरोना महामारीका कारण पहिलो पटक राष्ट्रिय खेल पुरस्कार भर्चुअल माध्यमबाट अगस्त 29 प्रदान गरिने जनाइएको छ। अब इन्टरनेसनल न्युज। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। नेपालमा थप 634 जनामा कोरोना भाइरसको सङ्क्रमण, सङ्क्रमितको सङ्ख्या 31,000 नाग्यो। पछिल्लो 24 घण्टामा 6 वर्षीय बालिका सहित 9 जनाको कोरोनाबाट मृत्यु। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 146 पुग्यो। काठमाडौँ उपत्यकामा थप 216 जनामा सङ्क्रमण, काठमाडौँमा मात्र 160 थपिए। पछिल्लो 24 घण्टामा थप 136 जना कोरोना सङ्क्रमण मुक्त। नेपालमा हालसम्म 18,350 जना सङ्क्रमण मुक्त। जनकपुर धाम सहित मिथिलाञ्चलमा आज चौरचन पर्व मनाइँदै आजको दिन चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलङ्कबाट मुक्ति पाइने विश्वास। निषेधाज्ञाका कारण देशभर रगतको अभाव, निषेधाज्ञामा रक्तदान स्थगन नगर्न नेपाल रेडक्रस सोसाइटीको आग्रह। विदेश मालपत्र नेपालीलाई सरकारी खर्चमै उद्धार गर्न काङ्ग्रेसको सरकारलाई आग्रह। सर्वोच्च अदालतको आदेशलाई अवज्ञा नगर्न सुझाव। भदौ 16बाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन हुने, यात्रुको PCR नेगेटिभ रिपोर्ट अनिवार्य। नेकपामा देखिएको विवाद समाधान गर्न गठित कार्यदलले आज प्रतिवेदन बुझायो। विवाद समाधानका लागि महाधिवेशन नै उपयुक्त भएको निष्कर्ष। काभ्रेको धुलीखेलमा सुरु भयो प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला, दैनिक 1000 स्वाब परीक्षण हुने। सिन्धुपाल्चोकको लिदीमा 29 गते गएको पहिरोमा पुरिएर मृत्यु हुनेको सङ्ख्या 32 पुग्यो, 7 जना अझै बेपत्ता। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या बढ्यो, सामुदायिक वनमा समेत बाघ देखिन थालेपछि स्थानीय त्रसित। बझाङ विमानस्थलको स्तर उन्नति अन्तिम चरणमा, टर्मिनल भवन बाहेक अन्य भौतिक संरचनाको काम सम्पन्न। सुदूरपश्चिममा आइतबार सार्वजनिक बिदा, थारू समुदायको अटवारी पर्वको अवसरमा प्रदेश सरकारद्वारा सार्वजनिक बिदा दिने निर्णय। 1.5 महिनादेखि दार्चुला तिङ्गर सडक अवरुद्ध, स्थानीयलाई शास्ति। बर्दियामा बबई नदी कटानले 2 गाउँ उच्च जोखिममा, नदीको कटानले रङ्गीपुर र जयरामपुरको 30 बिघा बढी खेतीयोग्य जमिन बगायो। कोरोना महामारीलाई ध्यानमा राखेर क्यानले गर्यो राष्ट्रिय पुरुष क्रिकेट टिमको कोरोना बिमा, दोस्रो चरणमा महिला टिमको गरिने। 13औं सागमा ब्याडमिन्टनका सामग्री खरिदमा अनियमितता, राखेपले गठन गरेको उपसमितिले अनुसन्धान अघि बढायो। अमेरिकाको क्यालिफोर्नियामा डढेलोका कारण 6 जनाको मृत्यु,
10औं हजार विस्थापित। पन्जाबसँग जोडिएको भारत पाकिस्तान सीमा क्षेत्रमा भिडन्त, 5 जना पाकिस्तानी घुसपैठकर्ता मारिएको भारतीय सुरक्षाकर्मीको दावी। अमेरिकामा बेरोजगारी बिमा आवेदन गर्ने 10 लाखभन्दा बढी। कोरोना भाइरसको महामारीका कारण बेरोजगारको सङ्ख्या बढ्दै। भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता महात्मा गान्धीको चस्मा 2 करोड 55 लाख भारूमा बिक्री। अमेरिकाको एक सङ्ग्रहकर्ताद्वारा खरिद। दक्षिण कोरियाद्वारा देशव्यापी निषेधाज्ञा जारी। कोरोना भाइरसको सङ्क्रमण थप फैलिन नदिन निषेधाज्ञा गरेको अधिकारीहरूको भनाइ। र कोरोना महामारी 2 वर्षभन्दा कम समयमै नियन्त्रण हुन सक्ने WHO को भनाइ। आधुनिक प्रविधिका कारण भाइरसको नियन्त्रण छिटो हुने तर्क। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 216 सहित 24 घण्टामा 634 कोरोना सङ्क्रमित थपिए। देशभर सङ्क्रमितको सङ्ख्या 31,000 नाग्यो। मृतक 146 पुगे। भदौ 16बाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने सरकारको निर्णय। पर्याप्त गृह कार्य नहुँदा न्यून। विदेशमा अलपत्र नेपालीलाई सरकारी खर्चमै उद्धार गर्न कङ्ग्रेसको आग्रह। नेकपामा देखिएको विवाद समाधान गर्न गठित कार्यदलले बुझायो प्रतिवेदन। विवाद समाधानका लागि महाधिवेशन नै उपयुक्त भएको निष्कर्ष। प्युठानमा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बनेन। बिमा रकम तिरे पनि उपचारमा सुविधा नपाएको स्थानीयको गुनासो। औषधिको कमी, गरिब जनताहरूले नखाई जम्मा गरेको स्वास्थ्य बिमाले। र रामेछापको खाडादेवी गाउँपालिकामा वन फडानी तीव्र। गाउँपालिकाबाटै भयो 50 रोपनीभन्दा बढी क्षेत्रफलमा वन फडानी। बजेट सिधै दिएर राष्ट्रियको ढुकुटी सिधै दिएर त्यहाँपछि माथि भवन के अरे बुद्धको भवन बस पार्क बनाउने भनेर त्यहाँ पनि प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। नेकपा विवाद मिले जस्तो छ। अब कोरोना सङ्क्रमण व्यवस्थापन गरी जनताको सेवामा केन्द्रित होलान्। अब चाहिँ होलान् भन्नेले तालीमा र मिलेका छैनन् अझै केन्द्रित हुँदैनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।